राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, नपरेसम्म नचेत्ने हाम्रा राजनीतिक दलहरूको चेत बल्ल खुलेको छ। जब सभाका लागि सडकमा आउन बाध्य भए त्यसपछि उनीहरूलाई आभास भएको छ खुल्ला स्थान मास्नु हुन्न रहेछ भनेर। हिजोको दिनमा यिनै राजनीतिक दलहरूको संरक्षणमा धमाधम खुल्ला स्थान मासिदा आज उनीहरूले सामान्य सभा गर्ने ठाउँ समेत पाएका छैनन् र जनता हिँड्ने बाटो कब्जा गरेर सभा गर्न थालेका छन्, जसका कारण सर्वसाधारणलाई नचाहिँदो शास्ति खेप्न बाध्य बनाइएको छ। काठमाडौँ महानगरपालिकाले चलाउन खोजेको कमाउ धन्दामा ठूला दलहरू सारथी बनिदिँदा आज राजधानीको खुल्ला मञ्च मासिने अवस्थामा पुगेको छ। बस पार्क, पार्किङ र निर्माण सामग्री थुपार्ने थलो बनेको छ। पुरानो बस पार्क भएको ठाउँमा काठमाडौँ भ्यू टावर बनाएर के न गर्छौं भनेको महानगरले आज निर्माण सुरु भएको 5 वर्ष पुग्न लाग्दा समेत आधा काम गरेको छैन। ठेकेदार मनोज भेटवाल कहिले भाग्ने त कहिले पक्राउ पर्ने चक्कर चलिरहेको छ, जसका कारण भ्यू टावरको काम अलमलमा परेको छ भने बस पार्क बनाइएको खुल्ला मञ्च मासिने अवस्थामा पुगेको छ। आज हामी कार्यक्रममा दलहरू परेड खेल्ने खुल्ला मञ्च कसरी मासियो र त्यसलाई खुल्ला गर्न काठमाडौँ महानगरपालिकाले किन चाहिराखेको छैन तो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा चाहिँ खुल्ला मञ्च मासिएपछि सडक कब्जा गरेर सभा गर्न थालेका दलहरूले खुल्ला मञ्चलाई कसरी सम्झिराखेका छन् र त्यो नहुँदा कस्तो आभास गरिराखेका छन् त्यो देखाउँदैछौँ। सिंह दरबारको पश्चिमी गेटदेखि शहीद गेटसम्म, जम्मलदेखि भद्रकालीसम्म, पुतली सडकदेखि प्रदर्शनी मार्गसम्म पुरै सडक कब्जामा लिएर नेकपाको आन्दोलित पक्ष दाहाल नेपाल समूहले माघ 9 गते र माघ 28 गते विरोध सभा गर्यो। प्रतिनिधि सभा विघटन विरुद्ध सडक सङ्घर्ष गर्दै आएको यो समूहले रत्नपार्क क्षेत्रको सडकलाई कब्जामा लिएर गरेको सभाका कारण उक्त दिन पुरै काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। नेकपाको आन्दोलित पक्षले मात्रै होइन, सरकारी पक्ष अर्थात् ओली समूहले पनि सडक कब्जामा लिएर जनसभा गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेको उक्त जनसभाका लागि लैनचौरदेखि नागपोखरीसम्मको सडक बन्द गरिएको थियो। जम्मलदेखि नारायणहिटी दरबार क्षेत्रसम्म कार्यकर्ता उतारिएको थियो, जसका कारण उक्त दिन पनि आम नागरिक नराम्ररी शास्ति खेप्न बाध्य भए। नेकपाको दुवै पक्षले सडक कब्जामा लिएर यसरी आम सभा गर्न थालेपछि धेरैले खुल्ला मञ्चलाई मिस गर्न थालेका छन्। यदि खुल्ला मञ्च खुल्ला हुन्थ्यो भने सायद यति धेरै शास्ति नपाइने उनीहरूको तर्क छ। उनीहरू भन्छन् खुल्ला मञ्च मास्ने नेताहरू नै, सडक कब्जा गर्ने पनि उनीहरू नै, अनि शास्ति चाहिँ हामीले खेप्नुपर्ने। यसरी दुःख दिने काम बन्द गरिनुपर्छ, खुल्ला मञ्च खुल्ला गरिनुपर्छ। क्याम्पसहरू आउँदाखेरि अनि यो रोडमै कार्यक्रमहरू गर्दाखेरि त हामीलाई अप्ठ्यारो भइ नै हाल्छ। अनि अब यो सार्वजनिक स्थललाई सरकारले हस्तक्षेप गरेर अनि यो भ्यू टावर बनाउने जस्तै कुडी खेललाई यो के भन्छ सरकारले आफैले हस्तक्षेप गरेर यो हामीलाई त प्रत्यक्ष रूपमा त असर परेकै छ। स्थलमा जस्तै यो रोडमा कार्यक्रमहरू गरिरहेछन् राजनीतिक दलहरूले यो रोडमा कार्यक्रम गर्नुभन्दा एउटा सार्वजनिक ठाउँमा सबैलाई अप्ठ्यारो नहुने गरी गरेर गऱ्यो भने राम्रो हुन्थ्यो। हामी आम नागरिकहरूको लागि भनेर छुट्याइएको चाहिँ यो क्षेत्र हो। हामीले प्रजातान्त्रिक हिसाबले र लोकतान्त्रिक हिसाबले हामीले बोल्नुपर्ने ठाउँ हो। यो राज्यले एकाधिकार हिसाबले प्रयोग गरिएको छ। यो तानाशाही प्रवृत्तिले चाहिँ व्याप्त छ। यो जहाँनिया राणा शासनले जे जस्तो गरेका छन्, पञ्चायती शासन जे जस्तो गरेका छन् र अहिले लोकतान्त्रिक पद्धतिको मूल्य र मान्यतालाई खिल्ली उडाउँदै राज्यले चाहिँ नागरिकको मुख छुन्नको लागि गरिएको एउटा चाहिँ प्रपञ्च हो। यसलाई कुनै पनि मानेमा राज्यलाई चाहिँ छेप्ने हुने अवस्था अधिकार छैन। शास्ति पाएका सर्वसाधारणले मात्रै होइन, सडकमा कार्यक्रम गर्दै आएका नेताहरूले समेत खुल्ला मञ्चलाई मिस गरेका छन्। यदि खुल्ला मञ्च खुल्ला हुन्थ्यो भने आम सभाका लागि सडक प्रयोग गर्नुपर्ने स्थिति नआउने उनीहरू बताउँछन्।
सार्वजनिक खुल्ला स्थान नरहेकै कारण सडकमा सभा गर्नु आफूहरूको बाध्यता भएको नेकपाको दाहाल नेपाल समूहका नेता देवेन्द्र पौडेल बताउँछन्। उनी भन्छन्, हामी पनि खुल्ला मञ्चलाई मिस गरिराखेका छौँ। एउटा ठूलो खुल्ला स्थान चाहिँदो रहेछ। सडकमा कार्यक्रम गरिएपछि हामीलाई पनि यस्तो आभास भयो। काठमाडौँ उपत्यकामा खुला मञ्च जस्तो ठाउँ नहुनु र सडकमा आमसभा गर्नुले निकै नराम्रो, निकै चाहिँ खल्लो, निकै एउटा त्यस प्रकारको ठाउँ पनि सार्वजनिक ठाउँ पनि नभएको जस्तो महसुस चाहिँ हामीले गऱ्यौँ। अब रहरले गरे होइन, बाध्यताले गरेको हो। त्यसकारणले छिटोभन्दा छिटो पुरानो बस पार्क बिल्डिङ बनेर नियमित प्रक्रियाहरू खुला मञ्चलाई त्यो प्रयोजनको निम्ति वातावरण बनाउन आवश्यक छ। पूर्व मन्त्री समेत रहेका दाहाल नेपाल समूहका नेता वर्षमान पुन पनि खुल्ला मञ्चको अभाव खड्किएको बताउँछन्। यसलाई खुल्ला गर्न सबै पक्षले दबाब दिनुपर्नेमा उनी जोड दिन्छन्। जबसम्म यस्ता खुल्ला स्थान व्यवस्थित हुँदैन तबसम्म राजनीतिक क्रियाकलाप राम्रोसँग गर्न नसकिने र जनताले पनि अनावश्यक रूपमा शास्ति खेप्नुपर्ने बाध्यता हुने उनको भनाइ छ। निश्चय पनि राजनीतिको केन्द्र सहित मञ्चको रूपमा पनि हामी बुझ्छौँ। लोकतन्त्रका सबै आवाजहरू त्यहीँ उठे। निरङ्कुशभन्दा निरङ्कुश शासक र शासन व्यवस्था हुँदा पनि त्यहीँबाट जनताले आवाज उठाएको ठाउँ आज हामी त्यहाँ जान पाइरहेका छैनौँ। जनता त्यहाँ जान पाएको छैन। हामीले मिस गरेका छौँ। छिटै महानगरले, सम्बन्धित निकायले त्यहाँ खाली गरेर जनताले आफ्नो आवाज बुलन्द गर्ने ठाउँको रूपमा व्यवस्था गरोस्। दाहाल नेपाल समूहका नेताहरूले मात्रै होइन, ओली समूहका नेताहरूले समेत खुल्ला मञ्चलाई मिस गरेका छन्। उनीहरू भन्छन्, यही कारण अहिले खुल्ला मञ्च खुल्ला गर्न सरकारले दबाब दिएको र सोही अनुसार महानगरले काम थालेको छ। खुल्ला स्थान मास्न हुँदैन भन्ने कुरामा सबैले सोच्नु पर्नेमा ओली समूहका नेता आनन्द पोखरेल बताउँछन्। यसको पहल कदमीको बारेमा यसको नियमन निकाय जुन महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र भ्यू टावर बन्दैछ, त्यो भ्यू टावर किन ढिलो भएको छ, किन ठेकेदारले बनाउँदैन, त्यहाँका अनर्सहरूले किन त्यसलाई परिचालन गर्दैनन्, त्यो बाटोको बारेमा मलाई धेरै त्यति थाहा छैन। तर म के देखिरहेको छु भने ढिलासुस्ती भएको छ। त्यो जसले कवल गरेको छ बनाउनको लागि, त्यसले बनाउन सक्ने बनाउने, बनाउन नसक्ने भयो भने त्यसलाई अब नगरपालिकाले अथवा नेपाल सरकारले आफूले लिएर चाहिँ त्यसलाई छिटोभन्दा छिटो बनाउनु पर्ने आवश्यकता मैले देखेको छु। त्यसले अब कुनै पनि बहानामा खुला मञ्च नै हामीले पुनः अकुपाइड हुने स्थिति दिनु हुँदैन र खुला मञ्चलाई नामै खुला छ, यसलाई खुला गर्ने प्रक्रियामा चाहिँ महानगरपालिका र सङ्घीय मन्त्रालय चाहिँ तत्काल रूपमा लाग्नुपर्ने मैले 5 वर्ष अघिसम्म हरेक राजनीतिक दलले आफ्नो सभा र सम्मेलन यही खुल्ला मञ्चमा गर्दै आएका थिए। करिब 1 लाख मानिस अटाउन सक्ने खुल्ला मञ्चका कारण सडकहरू उति साह्रो अस्तव्यस्त हुन्न थियो। तर काठमाडौँ महानगरपालिकाले बस पार्क रहेको स्थानमा काठमाडौँ भ्यू टावर बनाउन सुरु गरेपछि बस पार्क खुल्ला मञ्चमा सारियो। त्यही कारण अतिक्रमणमा परेको खुल्ला मञ्च अहिले पार्किङदेखि निर्माण सामग्री राख्ने थलोमा परिणत भएको छ। सभा सम्मेलन हुन छाडेका छन्। खुल्ला मञ्च बन्द भएपछि राजनीतिक दलहरू सभाका लागि सडक कब्जा गर्न थालेका छन् भने नागरिकहरू यही कारण अनावश्यक रूपमा शास्ति खेप्न बाध्य हुँदै आएका छन्। हो, दलहरूले सडक कब्जा गरेर सभा गर्न थालेपछि आम नागरिकले नचाहिँदो दुःख पाइराखेका छन्। अनावश्यक हैरानी खेप्न बाध्य भएका छन् र हैरानी पाउनु पछाडिको कारण खुल्ला मञ्च बन्द हुनु हो। खुल्ला मञ्च बन्द हुनु पछाडिको कारण चाहिँ काठमाडौँ महानगरपालिकाको कमाउ धन्दा नै हो। खुल्ला मञ्च कसरी बन्द भयो र किन 5 वर्षमा पनि भ्यू टावर बनेन, तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा मासिएको खुल्ला मञ्चलाई दलहरूले गरेको मिस र किन अझै खुल्ला मञ्च बन्द नै छ तो देखाइराखेका छौं। खुल्ला मञ्चको प्रत्यक्ष साइनो काठमाडौँ भ्यू टावरसँग जोडिएको छ। कमाउ धन्दा चलाउन महानगरले बस पार्क क्षेत्रमा भ्यू टावर बनाउन थालेपछि अहिले खुल्ला मञ्च नै बस पार्क बनेको छ। 5 वर्षमा भ्यू टावर बनाउने र त्यसको अन्डरग्राउन्डलाई बस पार्कका रूपमा प्रयोग गर्ने भनिए पनि अझै भ्यू टावर बन्ने छाँट देखिएको छैन, जसका कारण खुल्ला मञ्च बन्द अवस्थामा छ। किन अलमल भयो भ्यू टावर बनाउन र अहिले के भइराखेको छ तो देखाउँदैछौं अबको क्रममा।
40 लाख चलायमान जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकाको मुटुमा रहेको खुला मञ्च बन्द छ। वर्षौंदेखि विभिन्न प्रयोजनका लागि खुला मञ्चको जग्गा अतिक्रमण हुँदै आएको छ। खुला मञ्चको करिब आधा क्षेत्र बस पार्कले अकुपाई गरेको छ भने आधा क्षेत्र निर्माण सामग्री राख्न र पार्किङ गर्न प्रयोग गरिँदै आएको छ। यसरी खुला मञ्चको अतिक्रमण गर्ने क्रम नरोकिएका कारण चौतर्फी विरोध भएपछि अहिले काठमाडौँ महानगरले खुला मञ्च खाली गर्न भन्दै केही सटरमा डोजर चलाएको छ। तर के महानगरले कताकति डोजर चलाउँदैमा खुला मञ्च खुल्ला हुन्छ त? दीर्घकालीन रूपमा आफूलाई आय स्रोत हुने भएपछि कमाउ धन्दाकै लागि महानगरले काठमाडौँ भ्यू टावर निर्माण गर्ने निर्णय गर्यो। पुरानो बस पार्क रहेको क्षेत्रमा 2073 सालमा भ्यू टावर निर्माणको काम सुरु गरिएपछि बस पार्क खुला मञ्चमा सारिएको थियो। तर अत्याधुनिक सुविधा सम्पन्न भनिएको काठमाडौँ भ्यू टावरको निर्माण अलपत्र छ। निर्माण कम्पनीले भने यसअघि कहिले भूकम्प र कहिले अत्याधुनिक निर्माण उपकरण अभावको कारण देखाउँदै विगतमा पनि पटक पटक काम रोक्दै आएको थियो। काठमाडौँ महानगरपालिकाको 2068 असार 26 को नगर परिषद बैठकले 23 रोपनी 5 आना 3 दाम 1 पैसाको पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर बनाउने निर्णय गर्यो। सोही वर्ष चैतमा ठेक्का आह्वान भएपछि टेन्डर हालेका 8 कम्पनी मध्ये सबैभन्दा बढी रोयल्टी बुझाउन कबुल गर्ने जलेश्वर स्वच्छन्दन बिकोई बिल्डर्स प्रणालीले ठेक्का पायो। सार्वजनिक निजी साझेदारी PPP मोडलमा बनाउन लागि टावरको आवश्यकता नभएको, ठेक्कामा प्रक्रिया मिचिएको लगायत प्रश्न उठाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। 69 मङ्सिर 28 गते अख्तियारले टावर निर्माण रोक्न निर्देशन दियो। सम्झौता नेपाली भाषामा गर्ने, जग्गाको 40% क्षेत्रमा टावर निर्माण गर्ने, 60% खुल्ला राख्ने र जमिन मुनि सहित 3 तल्ला पार्किङ गर्ने लगायतका निर्देशन सहित आयोगले 2070 वैशाख 24 गते रोक्का फुकुवाको पत्र पठायो। 2071 फागुन 4 गते लेखा समितिले नियम, विधि र प्राविधिक रूपले सम्झौता गरी काम अघि बढाउन निर्देशन दिएर पत्र लेख्यो। महानगरपालिकाले 2071 फागुन 22 गते कम्पनीसँग सार्वजनिक निजी साझेदारीको मोडलमा 29 तले बहुउद्देश्यीय टावर निर्माण गर्ने सम्झौता गर्यो। तर शहरी विकास मन्त्रालयले भने जम्मा 12 तला निर्माणको मात्रै अनुमति दिएको थियो। जलेश्वर स्वच्छन्दन बिकोई बिल्डर्स प्रणाली र काठमाडौँ महानगरपालिका बीच विक्रम सम्वत 2071 फागुन 22 मा सम्झौता भयो। 72 सालको भूकम्प लगायत विभिन्न कारणले 73 सालमा मात्रै निर्माण कार्य सुरु भयो। काम सुरु भएको 5 वर्षमा अर्थात् 2068 सालमा सम्पन्न गर्ने सम्झौता भए पनि हालसम्म अन्डरग्राउन्डकै काम पनि 80% मात्रै सकिएको छ। तर भ्यू टावर निर्माणको काम कहिले सकिने हो कुनै अत्तो पत्तो छैन, किनकि जग उठाएर केही तल्लाको काम गर्ने बाहेक अन्य काम अघि बढेको छैन। सम्झौता अनुसार काम गरेको भए यति बेला निर्माणको काम अन्तिम चरणतिर आइपुग्नु पर्ने थियो। तर काम सुरु भएको 5 वर्ष बित्न लाग्दा समेत जमिन मुनिको काममै अड्किरहेको अवस्थामा यसबारे बाइलाइन टिमले सम्पर्क गर्दा काठमाडौँ भ्यू टावरको निर्माणका लागि ठेक्का आफ्नो पोल्टामा पारेको कम्पनीका सञ्चालक मनोज भेटवाल हामीसँग कुरा गर्नै चाहेनन्। पटक पटक विवादमा तानिएका र पक्राउ समेत परेका भेटवालले काठमाडौँ महानगरपालिकालाई अहिलेसम्मको प्रगति विवरण पनि नदिएको महानगरको भनाइ छ। कसरी काम भइरहेछ, के गरिरहेछ त्यसको चाहिँ निर्देशन चाहिँ भनौँ न महानगरपालिकाले के गरिरहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ महानगरपालिकाले अहिले हेरिरहेको मैले अनुभूति गरिरहेको छैन। त्यसमा चाहिँ एउटा समिति बनाउनु पर्ने थियो। यो समिति चाहिँ के त भने स्वतन्त्र इन्जिनियर समूह गठन भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ हामीलाई सबै इन्फर्मेसन चाहिँ महानगरपालिकाले जस्तै त्यो बन्दैछ भने त्यसबाट चाहिँ मेटेरियलहरू राम्रो राखेको छ कि छैन त्यसको चाहिँ हेर्ने को त भनेपछि त्यसको अनुगमन गर्ने को त त्यो उपमेयर त होइन नि त। अनुगमन भन्नेमा हाम्रो अनुगमनको पाठ छुट्टै छ, त्यो त अर्कै हो होइन। कति बन्यो कस्तो बन्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ यो स्वतन्त्र इन्जिनियर समूह गठन गरिदिएको भए त्यो सबै इन्फर्मेसन आउँथ्यो। यो गठन नगरेका कारणले गर्दा चाहिँ हामीलाई चाहिँ यो पूर्ण रूपमा चाहिँ इन्फर्मेसनहरू त्यहाँको चाहिँ आइएको छ।
बहुप्रतीक्षित आयोजना मानेको काठमाडौँ महानगरले वातावरण संरक्षण ऐन 2053 को दफा 4 अनुसार EIA स्वीकृत गराउनुपर्ने व्यवस्थालाई समेत लत्याउँदै अनुगमन तथा मूल्याङ्कन गर्ने स्वतन्त्र इन्जिनियर समूह समेत बनाएन। महानगरले समयमा काम सक्न ठेकेदार कम्पनीलाई ताकेता गरे पनि भ्यू टावरको प्रगति विवरणबारे महानगर आफै अनभिज्ञ छ। निर्माण सम्पन्न गर्नुपर्ने म्याद सकिँदै गर्दा अनभिज्ञता देखाउने र गैर जिम्मेवार जवाफ दिने महानगरले म्याद सकिएपछि के गर्ने भन्ने हाम्रो प्रश्नमा यस्तो जवाफ दिएको छ। त्यो अवधिसम्म चाहिँ नबनेसम्म पछि त हामी त यहाँ रहिरहन्छौँ नि त। हामी यहाँ रहिरहँदाखेरि हामीले चाहिँ त्यो बोर्ड बैठकमा त त्यसलाई थप्ने नथप्ने होइन, त्यो कुरा त व्यापक छलफल हुन्छ नि त। त्यो नहुने भन्ने त कुरो हुँदैन। त्यतिकै त उसले बनाइराख्दा पनि राख्दैन। त्यो यदि उसले चाहिँ साँच्चीकै 6-7 तल्ला बनाइसके आफ्नो त्यतिखेरसम्म चाहिँ उसले धमाधम लगिसकेको छ भने उसको खालि चाहिँ स्ट्रक्चर बनाइसकेर खालि के भन्ने अब ब्युटिफिकेसन मात्र गर्नु बाँकी छ भने त त्यसलाई चाहिँ हामीले सोचेर गर्नुपर्ने हुन्छ। किन बनाउनु त बनाइरहेछ उसले, तर योभन्दा अगाडि नै बनाउनु पर्ने थियो, अहिलेसम्मको लागि कम्प्लिट हुनुपर्ने थियो। अब के कारण बनाउन सकेन, कुन कारण बनाउनु छैन, त्यो त अब त्यतातिर हामीले हेर्ने कुरो भएन। भ्यू टावर बनाएर व्यापार गर्ने महानगरको फ्लप योजनाकै कारण सुरु भएको खुल्ला मञ्च अतिक्रमण आज पनि उस्तै अतिक्रमित छ। केही स्थानमा डोजर चलाएको भए पनि पुरानो बस पार्क नसारी खुल्ला मञ्च खुल्ला गर्ने अर्को कुनै विकल्प नै छैन। 30 वर्षका लागि महानगरको यो जग्गा भाडामा लिएर कम्पनीले भ्यू टावर निर्माण थालेको थियो। सम्झौताको 5 वर्षसम्म निर्माण अवधि राखिएको स्थानको भाडा निर्माणको क्रममा वार्षिक 1 करोड रुपैयाँ तिर्नुपर्नेछ। त्यस्तै निर्माण सकिएपछि यस ठाउँको भाडा वार्षिक 2 करोड 45 लाख रुपैयाँ महानगरलाई बुझाउनु पर्ने बताइएको थियो। दर्शक वृन्द, आज हामी बाइलाइनमा मासिएको खुल्ला मञ्चलाई दलहरूले गरेको मिस र काठमाडौँ महानगरकै कारण कसरी खुल्ला मञ्च बन्धक बनिराखेको छ त्यो देखाइराखेका छौँ। महानगरकै कारण खुल्ला मञ्च बन्द भएको 4 वर्ष बितेको छ। मासिँदै गएको खुल्ला मञ्च अझै कतिन्जेल बन्द हुने हो त्यसको कुनै अत्तो पत्तो छैन। बस पार्क यहाँबाट कहिले हट्ने हो त्यसको पनि कुनै ठेगान छैन, किनकि बस पार्क राख्ने भ्यू टावरको निर्माण अलमल र अन्यौलमा छ। यद्यपि काठमाडौँ महानगरले खुल्ला मञ्च खुल्ला गर्दैछौँ है भनेर हल्ला पिट्न र जिना मसिना काम गरेर जनता अलमल ल्याउन भने छाडेको छैन। विभिन्न राजनीतिक परिवर्तनको साक्षी एवं राजनीतिक कार्यक्रम गर्ने ऐतिहासिक थलो खुल्ला मञ्च केही वर्ष यता अतिक्रमणको चपेटामा परेको छ। काठमाडौँ उपत्यकाको पुरानो बस पार्क रहेको ठाउँमा काठमाडौँ भ्यू टावर बनाउने भन्दै यो क्षेत्र अधिग्रहण भएपछि अहिले खुला मञ्च भित्र बस पार्क बनाइएको छ, जसका कारण खुला ठाउँ नहुँदा राजनीतिक दलहरूले सडकमै आमसभा र विरोधका कार्यक्रमहरू गर्दै आइरहेका छन्। देशकै ऐतिहासिक ठाउँकै अतिक्रमण रोक्न नसकेको आरोप खेप्दै आएको काठमाडौँ महानगरपालिकाले चौतर्फी विरोध र दबाव बढेपछि यही फागुन 5 गते बुधबारदेखि खुला मञ्चमा अतिक्रमण गरेर बनाएका टहराहरू डोजर लगाएर भत्काउन तदारुकता देखाएको छ। दरबार स्कुल र यो वीर हस्पिटल चाहिँ बनाउने प्रक्रियामा चाहिँ सामान चाहिँ मेन रोडमै भएको कारणले नै त्यो सामान राख्नको निमित्त महानगरबाट स्वीकृति लिएको कारणले गर्दाखेरि उहाँले त्यो सामान नबनेसम्म अवधिसम्म भनेर उहाँले त्यो सामान राख्नको निमित्त चाहिँ त्यहाँ चाहिँ बसाइएको हो। अब करिब करिब वीर हस्पिटल पनि बन्न सकिसकेको छ। यो दरबार स्कुल त बन्न सिधि नै सकेको छ। त्यसकारण त्यो बन्न सिधिसक्यो, मलाई लाग्छ त्यहाँ चाइनिजहरू पनि धेरै फर्केर पनि, किन त्यो ह्यान्डओभर नै गरिसकेको कारणले फर्केर पनि गइसक्यो, त्यो सामान मात्र रहिरहेको। अहिले त्यो सामान पनि अस्ति महानगरपालिकाको निर्देशन अनुसारले चाहिँ 5 गतेदेखि त्यो खुल्ला गर्ने चाहिँ व्यवस्थित गरिसकेको छ र अहिले खुल्ला हुँदै पनि छ। यो मलाई लाग्छ यो महिनाभित्रमा चाहिँ त्यहाँ क्लिन पनि हुनसक्छ। पछिल्लो समय हरेक दिन जसो सडकमा हुने विरोध प्रदर्शन, आमसभा लगायतले सडकहरू अस्तव्यस्त हुँदा नागरिकले खेप्नु परेको शास्तिलाई लिएर बढेको जनदबावपछि महानगरले खुला मञ्च खाली गर्न तदारुकता देखाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत 5 गते संसद विघटन गरे यता दैनिक जसो काठमाडौँको सडक नै कब्जा गरेर सरकार पक्षीय र अन्य विभिन्न राजनीतिक दलहरूले आमसभाहरू गर्दै आएका छन्, जसका कारण सर्वसाधारणले ठूलो शास्ति बेहोर्दै आउनु परेको छ।
बीच सडकमै ठुला सभाहरू हुँदा उपत्यकाकै ट्राफिक आवागमन समेत दिनभर अस्तव्यस्त हुने गरेको छ भने नागरिकले स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने र व्यापार व्यवसाय गर्न समेत पाएका छैनन्। खुला मञ्चमा हाल वीर अस्पताल र दरबार हाई स्कुलको भवन पुनर्निर्माणको लागि सामग्रीहरू राखिँदै आएको छ। साथै यहाँ काम गर्ने केही कामदारहरू अस्थायी रूपमा टहरा बनाएर बस्दै आएका थिए। दुवै भवन निर्माण सम्पन्न भइसके पनि निर्माणकर्ताले निर्माण सामग्री र कामदारहरू हटाइएको थिएन। त्यसो त यसअघिदेखि नै अकुपाई टुँडिखेलका अभियन्ताहरूले खुला मञ्चलाई खुल्ला गर्नुपर्ने भन्दै विभिन्न चरणबद्ध आन्दोलन समेत गरेका थिए, तर पनि काठमाडौँ महानगरले त्यति चासो देखाएको थिएन। अहिले आएर ढिलै भए पनि महानगरले खुला मञ्चलाई खुला गराउन अग्रसरता देखाएको प्रति अभियन्ताहरू पनि सकारात्मक देखिएका छन्। हामीले 1 वर्ष अगाडिदेखि यो अभियान चलाइरहेको थियौँ, किन भन्दाखेरि यो खुल्ला मञ्च टुँडिखेल होइन एउटा प्राकृतिक र सांस्कृतिक र ऐतिहासिक महत्त्वको हिसाबबाट यो महत्त्वपूर्ण छ होइन। यसलाई खुल्ला नै गरिनुपर्छ। जसरी एउटा काठमाडौँको पनि मुख्य भनौँ न एउटा मुटुको रूपमा रहेको यो ठाउँ होइन। इतिहासलाई हेर्ने हो भने पनि युगौँदेखि काठमाडौँको खुल्ला स्थलको पहिचान बनाएको खुला मञ्चको आफ्नै विशेषता छ। मुलुकमा अहिलेसम्म भएका ठुला राजनीतिक परिवर्तनमा यो खुला मञ्चको आफ्नो विशेषता र महत्त्व रहेको छ। अहिले आधुनिकता सँगै काठमाडौँमा बढ्दै गएको सहरीकरणले थप जोखिम समेत निम्ताइएको छ। 2072 सालमा भूकम्प जाँदा सयौंले ज्यान गुमाउनु परेको थियो भने घरबारविहीन भएकाहरू यही खुला मञ्चमा आएर बसेका थिए। घाइतेहरूलाई समेत उपचारको लागि यो स्थानमा राखिएको थियो। यस्ता आपतकालीन समयको लागि पनि खुला मञ्चलाई सधैँको लागि खुल्ला राख्नुपर्नेमा स्थानीय जनप्रतिनिधिहरूको जोड छ। यहाँ बिपी कोइलरदेखि होइन नेताहरूले पुरातन पुनर्बहालीको लागि आन्दोलन यहीँबाट सुरु गरेको। त्योभन्दा पहिले राजा महेन्द्रको टाइममा यहाँ चाहिँ पिपल बोटमा आमसभा हुन्थ्यो होइन, खुला मञ्च थियो यो बेला होइन। अब यसलाई खुला मञ्चको रूपमा रहनुपर्छ र हामीले यो खुला मञ्च अभियान चाहिँ मात्र थिएन, अब यो डम्पिङ साइट बनाएको छ। काठमाडौँ महानगरले बस पार्क रहेको क्षेत्रमा भ्यू टावर बनाउने भन्दै निर्माण कम्पनीलाई ठेक्का दिए पनि ठेक्का सम्झौता भएको 5 वर्ष बित्न लाग्दा समेत निर्माणको काम सम्पन्न हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले 2071 मा खुला मञ्चको उत्तरतर्फको केही क्षेत्र साँघुराएर बस पार्क बनाउन भाडामा दिएको थियो। यस क्षेत्रमा केही सटर बनाएर भाडामा दिएको थियो। केही समयको लागि भनेर महानगरले खुला मञ्च क्षेत्र प्रयोग गर्ने भनिए पनि बस पार्क सहितको भ्यू टावर समयमै नबनेका कारण यति बेला राज्यकै एक ऐतिहासिक स्थलको अस्तित्व नै सङ्कटमा पर्ने त होइन भन्ने चिन्ता बढ्न थालेको छ। हो, खुल्ला मञ्च राजधानीको मात्रै होइन, पुरै देशको शान हो। यो ऐतिहासिक थलो हो, तर यसैलाई मासेर महानगरले कस्तो सहर बनाउन चाहिराखेको छ, कस्तो धन्दा चलाउन खोजिराखेको छ। सडकमा आउनु अघि खुल्ला मञ्चको महत्त्व नबुझेका दलहरू अब पनि महानगरको कमाउ धन्दा हेरेर चुपचाप नबसुन्। यदि चेत खुलेकै हो भने खुल्ला मञ्च हाम्रो सम्पदा हो, यसको जगेर्ना गर्नुपर्छ भनेर आजैबाट बिहान छेडुन्। हौस् त, आजलाई महानगरकै कारण मासिँदै गएको खुल्ला मञ्च र दलहरूले गरेको मिसको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।